यदि तपाईं नेपाली शेयर बजारमा आफ्नो कदम चाल्न चाहनुहुन्छ या शेयर कारोबार गर्न चाहनुहुन्छ तर तपाईलाई शेयर बजार सम्बन्धी जानकारी वा कुनै पनि नयाँ शेयर खबर कहाँबाट लिने बारे थाहा छैन भने आजको यस भिडियोले तपाईको समस्याको समाधान लिएर आएको छ। नमस्कार, यस ग्रो स्मार्ट युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। हामी यस च्यानलमा सधैँ यस्तै शेयर बजार सम्बन्धी जानकारी र अन्य विविध विषयको जानकारी दिँदै आइरहेका छौँ। यस्तै विषयमा तपाईहरुको पनि रुचि छ भने हाम्रो यस ग्रो स्मार्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले आज यस्तै एप्सको बारेमा भन्दैछु जुन तपाईहरुलाई शेयर कारोबार गर्न वा शेयर सम्बन्धी सम्पूर्ण न्यूजहरु पाउन एकदमै सजिलो बनाउँछ। त्यो एप्सको नाम हो नेपाल शेयर। तपाईहरुले यो एप्स प्ले स्टोर वा एप स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्सको बारेमा सबै भन्नको लागि म तपाईहरुलाई एप्समा नै लैजान्छु। एप्सलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र एप्सलाई ओपन गर्नुहोस्। एप्सलाई ओपन गर्ने बित्तिकै यस्तो किसिमको देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ नेपाल शेयरको छेउमा रहेको 3 लाइनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यस प्रकारको आउँछ। यसमा खासै केही हुँदैन। क्लिक हियर टु लगइनमा गएर आफूले जीमेल आइडी वा फेसबुक आइडीबाट लगइन गर्न सक्नुहुन्छ। यसमा लगइन गर्नुभयो भने चाहिँ तपाईले अलिकति एक्स्ट्रा सर्भिसहरु पाउन सक्नुहुन्छ। जस्तै तपाईले माई वाच लिस्टमा केही स्टकहरुलाई राख्न सक्नुहुन्छ र स्टक अलर्टमा पनि स्टकहरुलाई हेर्नको लागि सेभ गरेर राख्न सक्नुहुन्छ। यसको बारेमा एकछिनमा भन्छु। दोस्रो थीम सिस्टममा जाउँ। यसमा चाहिँ आफूले चाहेको जस्तो थीम राख्न सक्नुहुन्छ। डिफल्ट, लाइट वा डार्क यी तीनवटा जुनै पनि एउटा चुज गरेर राख्न सक्नुहुन्छ। र अर्को प्रिमियम सर्भिस भनेको चाहिँ आफूले पैसा तिरेर लिने हो। हामी बिगिनर्सहरुलाई चाहिँ यो त्यति खासै काम छैन र नोटिफिकेसन कन्फिगरेसनमा चाहिँ अब तपाईहरुलाई के सम्बन्धी नोटिस चाहिन्छ राइट लगाउँदै जानु। यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न टपिकहरु दिएको छ। यसमा तपाईले सिलेक्ट गर्दै अब कुन टपिकमा तपाईलाई नोटिस चाहिन्छ त्यसमा राइट लगाउँदै जानुहोस्। राइट लगाएकोमा पछि तपाईले त्यसमा नोटिफिकेसन पाउन सक्नुहुन्छ र क्रस गर्नुभयो भने चाहिँ तपाईले त्यसको नोटिफिकेसन पाउन सक्नुहुन्न। अरु मुनितिर देखिएको खासै काम छैन र अर्को राइट साइडपट्टि देखिएको आइकनमा चाहिँ न्यूजको आइकन हो। यहाँबाट तपाईहरुलाई शेयर मार्केट सम्बन्धी दैनिक न्यूजहरु पाउन सक्नुहुन्छ। यसमा क्लिक गरेर हेरौँ। स्टक बारे सम्पूर्ण न्यूजहरु यहाँबाट पाउन सक्नुहुन्छ। मेरो लगानी, शेयर संसार, बिस्माण्डु, नेपाली पैसा र यी साइटहरु भनेको स्टकहरुको न्यूज दिने साइट हो। यी सबै न्यूज दिने साइटहरु तपाईहरुलाई एउटै एप्समा पाउन सक्नुहुन्छ। त्यो हो नेपाल शेयर एप्समा। र अर्को न्यू आइकन रहेको छ छेउमा, त्यो चाहिँ सर्च बार हो। यहाँबाट तपाईले स्टकहरुलाई सर्च गरेर वा कुनै पनि कम्पनीको शेयरहरुलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ एनआईसी एसियाको सर्च गर्छु। एनआईसी एसिया टाइप गर्दा नै एनआईसी एसिया बैंक लिमिटेड भनेर आएको छ। यहाँबाट एनआईसी एसिया बैंक लिमिटेड लेखेको क्लिक गरेर एनआईसी एसियाको स्टकहरुको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। तपाईहरुलाई म यहाँ गरेर देखाउँछु। क्लिक गर्ने बित्तिकै यस प्रकारको डिस्प्ले हुन्छ। स्क्रिनमा देखिएको चाहिँ स्टकको चार्ट हो। जेनरल इन्फर्मेसनमा चाहिँ स्टकको चार्ट देखिन्छ र तल स्ट्याटस देखिन्छ। चेन्जमा चाहिँ मार्केट आवर्समा यस स्टकको प्राइस कति % चेन्ज भयो भनेर देखाउँछ। लास्ट ट्रेडेड प्राइस भनेको चाहिँ भर्खरै यसको कारोबार कतिमा भयो त्यो हो। हाई प्राइसमा दिनभरिमा स्टकको हाई प्राइस कति गयो त्यो देखाउँछ र लोमा दिनभरिमा कतिसम्म लो गयो त त्यो स्टकको प्राइस त्यो देखाउँछ। 52 वीक हाईमा चाहिँ एक वर्षभित्रमा स्टकको प्राइस कतिसम्म हाई भयो त्यो देखाउँछ र 52 वीक लोमा चाहिँ एक वर्षभित्रको स्टकमा प्राइसमा कतिसम्म लो गयो त्यो देखाउँछ। प्रिभियस क्लोजिङ भनेको चाहिँ ओपन हुनुभन्दा अगाडि कति प्राइस पुग्दाखेरि चाहिँ मार्केट क्लोज भएको थियो त्यो देखाउँछ र टोटल युनिट ट्रेडेड भनेको चाहिँ दिनभरिमा कतिवटा शेयरहरु कारोबार भयो त्यो देखाउँछ। टोटल ट्रान्ज्याक्सनमा चाहिँ मार्केट आवरमा कतिचोटि यसको कारोबार भयो त्यो देखाउँछ। र त्यो भन्दा तल रहेको चाहिँ कम्पनीको रिपोर्ट हो, कम्पनीको अवस्था हो र कम्पनीको विवरणहरु हो। तल रहेको कम्पनीको विवरण अवस्थाहरु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र यसकै आधारमा चाहिँ प्राइसहरु चेन्ज हुने गर्छ प्राय जसो। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यिनै विवरणहरु हेरेर गरिन्छ। र अर्को रहेको छ मार्केट डेप्थ। यसमा चाहिँ मानिसहरूले हरेक दिन कम्पनीको शेयरहरु कतिमा किन्न खोजिरहेका छन् वा कतिमा बेच्न चाहिरहेका छन् त्यो देखाउँछ। अर्को चाहिँ रहेको छ प्राइस हिस्ट्री। यहाँबाट चाहिँ प्राइस हिस्ट्रीहरु हेर्न सकिन्छ। आजको दिनभन्दा अगाडि स्टकको प्राइसहरु कतिसम्म थियो, कति बढ्यो होला, कति घट्यो, ओपनिङ क्लोजिङ सबैहरु यस चार्ट माध्यमबाट देखाउँछ। र ब्रोकर एनालाइसिसमा चाहिँ यस कम्पनीको शेयर कुन ब्रोकरले कतिमा किन्यो, कुनले कतिमा बेच्यो यो सब देखाउँछ। SYM भनेको चाहिँ सिम्बल हो र त्यसको तल रहेको चाहिँ ब्रोकरहरुको नम्बर हो। कुन ब्रोकर नम्बरले कति किन्यो र कुन ब्रोकर नम्बरले कति बेच्यो यी सम्पूर्ण विवरणहरु यसमा देखाउँछ। रिटर्नमा चाहिँ कुन वर्षमा कति डिभिडेन्ड दिएको थियो र कति बोनस दिएको थियो, राइट शेयर कति दिएको थियो यो सब देखाउँछ। फ्लोर सिटमा चाहिँ मार्केट आवरमा आएको कारोबारहरु देखाउँछ। जस्तै यस कम्पनीको शेयर कुन ब्रोकरले कुन ब्रोकरसँग कतिको रेटमा कति शेयर किनेको थियो यो सब देखाउँछ। जस्तै एनआईसी एसियाको शेयर ब्रोकर नम्बर 49 ले ब्रोकर नम्बर 20 सँग 241 वटा शेयर 901 को दरले 2,17,141 मा किनेको रहेछ।
र अर्को रहेको छ पोर्टफोलियो। पोर्टफोलियो भनेको चाहिँ आफूसँग भएको स्टकको प्राइस डिटेल देखाउँछ र जम्मा प्राइस कति हुँदैछ त्यो सबै देखाउँछ। पोर्टफोलियोलाई आफ्नो पर्स जस्तै भन्न पनि सकिन्छ। र अर्को रहेको छ प्रपोज डिभिडेन्ड। यसमा चाहिँ आउँदो वर्ष वा गत वर्षमा कति डिभिडेन्डहरू दिँदै आइरहेको छ यो सब देखाउँछ। यसले चाहिँ विगतको वर्षमा 20% डिभिडेन्ड दिएको रहेछ, 19% बोनस सेयर र 1% क्यास डिभिडेन्ड दिएको रहेछ। एउटालाई प्लस गरेर 20% बनाएको रहेछ। त्यसै गरी माथि राइट ह्यान्ड साइडपट्टिको प्लसमा थिच्नु भयो भने तपाईँले तल मुनि केही देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ एड नोट छ, एड टु स्टक अलर्ट छ र रिमुभ फ्रम वाच लिस्ट रहेको छ। अब एड नोटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसमा केही नोट्सहरू एड गरेर राख्न सक्नुहुन्छ। वा यसमा तपाईँले अब यति पुगेपछि किन्छु वा यति पुगेपछि बेच्छु भनेर कुनै नोटहरू लेखेर छोड्न सक्नुहुन्छ। स्टक अलर्टमा चाहिँ तपाईँले यस कम्पनीको प्राइस कति पुगेपछि बेच्ने वा किन्ने त्यो प्राइसलाई सेट गर्न सक्नुहुन्छ। यति गर्यो भने तपाईँलाई नोटिफिकेसन आउँछ यदि तपाईँले राखेको मूल्यसम्म स्टकको प्राइस पुग्यो भने। स्टक अलर्ट राख्नको लागि चाहिँ कुनै पनि एउटा अप्सनलाई चुज गर्नुहोस्, आफ्नो प्राइस राखेर एड टु स्टक अलर्टमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको स्टक अलर्ट सेट हुन्छ र तपाईँलाई किन्न वा बेच्न सेट गरेको प्राइस पुगेपछि तपाईँलाई आफै नोटिफिकेसन दिन्छ। र तल रहेको छ एड टु वाच लिस्ट, आँखा जस्तो भएको ठाउँमा त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यो कम्पनीको स्टक चाहिँ वाच लिस्टमा गएर बस्छ, यानि कि तपाईँले त्यो माई फेभरेटमा गएर बस्छ र तपाईँले सजिलोसँग माई फेभरेट अथवा माई वाच लिस्टमा गएर हेर्नुभयो भने तपाईँले यस कम्पनीको स्टकहरू खोजिराख्नु पर्दैन। यति गरिसके पछाडि फेरि हामी मेन मेनुतर्फ लागौँ, जहाँ चाहिँ इयर इन्फर्मेसन सबैभन्दा पहिला छ। र इयर इन्फर्मेसनमा चाहिँ सबैभन्दा सुरुमा छ माई पोर्टफोलियो। माई पोर्टफोलियो भनेको चाहिँ आफ्नो तपाईँले यदि पोर्टफोलियोहरू यसमा कनेक्ट गर्नुभएको छ भने चाहिँ तपाईँले यसमा तपाईँको सेयरहरूको प्राइस घटबढ भएको देख्न सक्नुहुन्छ। तपाईँले यसमा सजिलै आफ्नो पोर्टफोलियो लिङ्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा लिङ्क गरेको छैन। र अर्को छ माई वाच लिस्ट। माई वाच लिस्टमा चाहिँ तपाईँले कुनै पनि स्टकहरू वाच लिस्टमा राख्नु भएको छ भने तपाईँले यसमा सजिलैसँग खोज्न सक्नुहुन्छ। जस्तै कि मैले तपाईँलाई गरेर देखाउँछु। तल रहेको छ एड टु वाच लिस्ट। एड टु वाच लिस्टमा गएर तपाईँले कुन स्टक वाच लिस्टमा राख्न सक्नुहुन्छ त्यो सर्च गर्नुहोस् र सर्च गरिसकेपछि त्यसलाई क्लिक गरिदिनुहोस्। त्यहाँ थिचिसकेपछि तपाईँको आफै आएर एड टु वाच लिस्टमा आएर बस्छ। र त्यसै गरी अर्को छ माई नोट्स। माई नोट्स त मैले अघि पनि भनिहालेको थिएँ होइन, तपाईँले अब यसमा नोट्सहरू राख्न सक्नुहुन्छ। र अर्को रहेको छ माई अलर्ट। यसको बारेमा अघि नै कुरा गरिसकेको छु। यसमा चाहिँ कुनै पनि कम्पनीको सेयर कति पुगेपछि बेच्छु या किन्छु भनेर सेट गरेर राख्नुभयो भने त्यो कम्पनीको मूल्य त्यति पुगेपछि तपाईँलाई नोटिफिकेसन दिन्छ। र स्टक अलर्टमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो देखाउँछ होइन। तपाईँले तल देख्नुहुन्छ एड अलर्ट। तपाईँले एड अलर्टमा गएर अब कुन कम्पनी हो होइन, कुन कम्पनीलाई एड अलर्टमा राख्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एलटिपी लेटेस्ट ट्रेडिङ प्राइस हो त्यो सेट गर्नुहोस्। कुनै पनि एउटा अप्सन चुज गर्नुहोस्, आफ्नो प्राइस राख्नुहोस् र एड टु अलर्ट गरिदिनुहोस्, आफै हुन्छ। र अर्को रहेको छ मार्केट इन्फर्मेसन। मार्केट इन्फर्मेसनमा सबैभन्दा पहिला रहेको छ लाइभ नेप्से। यसमा चाहिँ तपाईँहरूले मार्केट आवरमा सेयर बजारको लाइभ कारोबारहरू देख्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको स्टकहरू कति रुपियाँमा किनबेच भइरहेको छ त्यो सबै तपाईँले यसमा लाइभ हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ स्टक प्राइस। यसमा चाहिँ नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीहरूको स्टकहरूको प्राइसहरू देखाउँछ। जस्तै कतिमा क्लोज भयो, हाई लो कति भयो, मार्केट सुरु भएदेखि बन्द भएसम्म स्टकको प्राइस कतिसम्म परिवर्तन भयो त्यो सबै देखाउँछ। र अर्को रहेको छ मार्केट डेप्थ। यसको बारेमा चाहिँ मैले अघि नै पनि कुरा गरिसकेको छु। यसमा चाहिँ मानिसहरूले कुनै पनि कम्पनीको सेयरहरू कतिमा किन्न चाहिरहेका छन् वा कतिमा बेच्न चाहिरहेका छन् यो सब कुराहरू देखाउँछ। र त्यसै गरी अर्को रहेको छ टप ट्रेडर्स। यसमा चाहिँ टप गेनर्स मतलब कुन कम्पनीले सबैभन्दा धेरै कमायो, कुनले सबैभन्दा धेरै घाटा खायो त्यो देखाउँछ। टप टर्नओभर्स भनेको चाहिँ कुन कम्पनीले कारोबार सबैभन्दा धेरै गर्यो त्यो देखाउँछ। टप सेयर ट्रेडेडमा चाहिँ कुन कम्पनीको सबैभन्दा धेरै कारोबार भयो त्यो देखाउँछ। टप ट्रान्जेक्सनमा चाहिँ सबैभन्दा धेरै कारोबार कुन कम्पनीको भएको हो त्यो देखाउँछ। आजको यो भिडियो धेरै लामो हुने भएकोले कम्प्लिट हुन सकेन। यस भिडियोको दोस्रो पार्ट चाहिँ अर्को भिडियोमा आउनेछ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छ। यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।